गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्रालयको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेशको आन्तरिक मामिला मन्त्रालयको वार्षिक समीक्षा बैठक सोमबार पोखरामा सम्पन्न भएको हो। बैठकमा बोल्ने अधिकांशले प्रविधिको प्रयोगबाट शान्ति सुरक्षा चुस्त दुरुस्त पार्न सकिने बताएका थिए। शहरका सबै ठाउँमा सिसी क्यामेरा जडान गर्न सके चोरीको घटनामा कमी ल्याउन सकिने र चोरी डकैती भए सजिलै पक्राउ गर्न सकिने बताइएको थियो। यस्तै सडक दुर्घटना तथा बीच बाटोमा सवारी बिग्रिँदा यात्रुहरू घन्टौँ जाममा पर्नु परेको भन्दै मन्त्रालयले ट्रेन र सवारी साधन बोक्ने सवारीको व्यवस्था गर्न सके राजमार्गमा हुने घन्टौँ जाम घटाउन सकिने बताइएको छ। अनि ढगाउन नै सक्दैन, उचाल्न नै सक्दैन, त्यो गाडी लोड अनलोड गर्दा पुरै हाइवे जाम हुन्छ। नासा भन्दा जाम भइसकेपछि अब कति लामो लाइन हुन्छ, कति लामो लाइन हुन्छ, कहिले त बिरामी त्यही एम्बुलेन्स मरेको अवस्था नै हामी भेट त्यसलाई फोकस गरेर त्यो क्रेनले उचालेर गाडीमा अलि 200-300 मिटरमा लगाएर पुरा साइड लगाउने हाइवे सुचारु गर्ने त्यो गरिदियो भने त अब माथिल्लो लेभलले किनिदिएर अब ट्राफिकलाई जिम्मा दियो भने जहाँसम्म लाग्छ एकदमै बैठकमा बोल्दै आन्तरिक मामिला मन्त्री डोबाटे विश्वकर्माले आफ्नो मन्त्रालयको मुख्य जिम्मेवारी शान्ति सुरक्षा राहत र उद्धार रहेको बताउनुभयो। संविधानले प्रदेशलाई दिएको अधिकार पनि सङ्घीय सरकारले दिन नमान्दा अहिले समस्या आएको उहाँको भनाइ थियो। सङ्घीय सरकारले प्रदेशलाई प्रहरीको अधिकार नदिए साथै प्रदेशमा चुनाव नै प्रभावित हुने गरेर आन्दोलन हुन सक्नेतर्फ सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। त्यस कारणले अप्ठ्यारो कसरी समस्या हुन्छ कि भनेर हामी चाहिँ गरेर हुँदैन। तर हामीले अस्ति चाहिँ असारको अहिले पहिलेदेखि नै सफल भइरहेको थियो, तै पनि हामीले असारको बाइकिङ टेस्ट चाहिँ हामी जनकपुर धाममा एउटा जनकपुर धाम घोषणा गरेर पनि हामी जारी गरिरहेको छ भने यो महिना कहाँ त्यहाँ मैले त्यही कुरा चुप्छ यहाँ विशेष खालको छ यहाँ कारणले मैले कुरा गर्न चाहन्छु र हामीले चाहिँ यो चाहिँ साउन भोलिमा प्रहरी संविधान भएन भने हामीले चाहिँ अलिक त्यसलाई सशक्त रूपबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी यो सुरक्षा निकायहरू अब प्रहरीहरू सँगै माथामा भए तर के भन्दा शान्ति सुरक्षा र यहाँको हरेक उद्धार खोज उद्धारदेखि लिएर यहाँ विकल्प पराइ बेला भयो अब यही संस्थाले काम गर्ने भनेपछि उहाँहरूलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने यहाँ केही कुरा पक्तो उठ्छ भने होइन उहाँहरू सङ्घको माता त हुन्छ हामीले किन चाहिँ यहाँ चाहिँ बढी ध्यान लगानी गर्ने यस्तो खालको समस्याले पनि हामी केही कुराहरू चाहिँ दुविधामा परेको हो। त्यस कारणले के भन्दाखेरि साधारण स्रोत पनि चाहिँ सकेसम्म प्रहरीले चाहिँ त्यो व्यवस्थापन गर्ने र चाहिँ प्रहरी चाहिँ संविधान भएर आयो भने अझै प्रदेशको शान्ति सुरक्षा व्यवस्थापन हुने र अझै मजबुत हुने र चाहिँ प्रदेश सरकारहरू पनि धेरै बलियो हुने खालको वातावरण सिर्जना हुन्छ र यसलाई पनि हामीले चाहिँ अप्ठ्यारो पर्छ कि भन्नेतिर हामी लाग्न हुँदैन होला भन्ने हिसाबले पनि हामीलाई निरन्तर लागेन। अब हामीले फेरि अब यो साउनको मसन्तभित्रमा चाहिँ अब यो संविधान भएन भने अब फेरि अब मधेस प्रदेशले त अब त्यहाँको प्रदेश प्रबन्धलाई ज्ञापन पत्र बुझाएर यो फेरि एक हप्ताभित्र चाहिँ संविधान भने अब हामी आन्दोलन तयार गरेर उनीहरूले उनीहरूले त प्रतिसँग गर्न थालिसकेन भने अब हामी चुनावै प्रभावित पारिदिन्छौँ भने तर हामीले त्यसलाई चाहिँ नजरअन्दर गरेर केही नै हुँदैन भने पनि तराईको चाहिँ ती भागलाई चाहिँ जिल्लाहरूले होइन अब बासी जिल्ला चाहिँ त्यो एउटै ढङ्गबाट लाग्ने खालको अवस्थाहरू सिर्जना हुन्छ। प्रायः ती जिल्लाहरू आन्दोलनमा गयो भने भोलि चुनावै प्रभावित हुने खालको अवस्था पनि सिर्जना हुन्छ। त्यसले यो कुरालाई अब चाहिँ होइन अब सङ्घीय सरकारले राम्रोसँग चाहिँ सोच गरेन भने समस्याहरू आउँछन् होला पनि त्यस्तो किन भन्दा त्यो त जबरजस्ती माग गरे होइन संविधानमै व्यवस्था गरेर चाहिँ हामीले चाहिँ होइन लेख्ने अनि अहिले चाहिँ अब मधेसले पछि केही गर्छ कि हाम्रो पदेले केही गर्छ कि आफ्नो चाहिँ अधिकार जमाउँछ कि भन्ने खालको चाहिँ सङ्कुचित भावना गयो भने त्यो चाहिँ त्यति चाहिँ संविधानले गरेको एन्सर त हुँदैन होला भनेर चाहिँ हामीले अब पनि अब यो भदौको पहिला हप्तातिर चाहिँ अब
मन्त्री विश्वकर्माले बैठकमा उठेको प्रसंगमा पोखरामा सीसी क्यामेरा जडानको लागि महानगरपालिकासँग कुराकानी भइरहेको जनाउनु भएको छ। प्रदेश नीति तथा आयोगका सदस्य डाक्टर सुभाष अधिकारीले सुरक्षाकर्मीलाई साधन स्रोत र प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपाल आएका विदेशीले हतियार सहितका सुरक्षाकर्मी एयरपोर्टमा देख्दा शान्ति सुरक्षा कमजोर भएको महसुस गर्नुभएको जनाउँदै आफू 5 वर्ष चीन बस्दा एक दिन पनि हतियार सहित सुरक्षाकर्मी नदेखेको जनाउनु भयो। अर्थतन्त्र चाहिँ चलायमान हुने भएको हिसाबले पनि त्यो सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ मन्त्रालय पनि हो र यसमा सुरक्षा निकायहरूलाई हामीले के गर्नुपर्छ भन्ने कुरो चाहिँ हामी यसबाट नै बुझ्न सकिन्छ। जबसँग शान्ति सुरक्षामा तबसम्म चाहिँ लगानी हुँदैन, अर्थतन्त्र चलायमान नभएपछि नै हाम्रो चाहिँ राजस्व स्रोतहरू चाहिँ कहाँबाट आउँछ त्यो चाहिँ एउटा गम्भीर कुराहरू पनि छ। र अब शान्ति सुरक्षाको कुरा गर्दा चाहिँ हामी कहाँ छौँ र हामीले शान्ति सुरक्षामा कतिको चाहिँ लगानी गऱ्यौँ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा चाहिँ अब शान्ति सुरक्षा चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको चाहिँ एउटा पाटो छँदैन, जनताले चाहिँ महसुस गरेको कुरा छँदैछ। त्यस पछाडि पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय जुन प्रतिबद्धताहरू गरेछौँ हामीले चाहिँ अब यो त्यो पुरा गर्न पनि अब हामीलाई कतिको जरुरी छ भन्ने कुरा पनि अहिले आजको चाहिँ बहसको विषय चाहिँ बन्दै का सचिव बद्रीनाथ अधिकारीले सीमित स्रोत साधनको बावजुद पनि गण्डकी प्रदेशको कान्छो मन्त्रालयले भौतिक र वित्तीयमा प्रगति राम्रो गरेको बताउनुभयो। अहिले पनि प्रदेश मातहत प्रहरी नभएकोले सुरक्षामा गरेको खर्चमा महालेखाले प्रश्न उठाउने गरेको उहाँको भनाइ थियो। कार्यान्वयन भए भएनन् र आगामी वर्ष कस्ता कार्यक्रमहरू तय गर्ने, आगामी वर्ष कार्यक्रमहरू कसरी प्रभावकारी बनाउने, कसरी कार्यान्वयन गर्ने भन्ने समस्या रहेको हुनाले यो सुशासनको पारदर्शिताको एउटा माध्यम पनि हो। सबै मन्त्रालयले कार्यक्रम यो समीक्षा बैठक सम्पन्न गरे, हामी अन्तिममा यो समीक्षा बैठक राख्न गयौँ। वास्तवमा हुन पनि हाम्रो मन्त्रालय फेरि कान्छो मन्त्रालय हो, पौषको 12 गते स्थापना भयो, 16 गते हाम्रो माननीय मन्त्रीजी आउनुभयो, माघको 13 गते म यो मन्त्रालयमा हाजिर भएँ, फागुनको 7 गतेसम्म मेरो कुर्सी थिएन, खालि म मुख्यमन्त्री कार्यालयमा आए भएर साथीहरू कुनै साथीहरूको कुर्सी थिएन, खालि हाम्रो मन्त्रीजीको मात्रै एउटा कोठामा कुर्सी थियो, मन्त्रालय व्यवस्थापन गऱ्यौँ, 7 गते बोर्ड मात्रै ल्यायौँ यहाँ, अनि फागुनमा मात्रै हामीले अख्तियारी प्राप्त गऱ्यौँ। अनि मेरो अर्को मन्त्रालयमै कुर्सी थिएन, त्यो पनि धेरै पछाडि, उता पनि कहिले सचिव बसेर हुन्छ भन्दाखेरिको मन्त्रालयमा पनि दुइटै मन्त्रालयको त्यो मन्त्रालय व्यवस्थापनको कार्यतिर हामी रुमलियौँ। अनि थोरै बजेट हाम्रो धेरै ठुलो बजेट भेट्न 9 करोड 55 लाख 47 हजार भनेको सानो एमाउन्ट हो, जुन ठुलो एमाउन्ट हाम्रो मुख्यमन्त्री ग्राम दिवस कार्यबाट 18 करोड 40 लाख गण्डकी प्रदेश प्रहरी कार्यालयमा हस्तान्तर भइसकेको थियो, त्यो कार्यक्रम पनि हाम्रो हो। तर पनि अब अहिले उतैबाट सम्झदा हुनाले समीक्षा पनि उतै छोडिदियो हामीले। अनि हाम्रो सानो कार्यक्रममा पनि हामीले हाम्रो सानो टिम थियो, फेरि कर्मचारीहरू पनि कति मन्त्रीहरूलाई भन्न लगाएर ल्याइएको साथीहरू थिए, थोरै कर्मचारीबाट कार्यक्रम हामीले सम्पन्न गर्दै गयौँ। सँगसँगको समन्वयमा गर्नुपर्ने सुरक्षा समन्वय बैठक थियो, त्यो हाम्रो मात्रै बलबत्ताले हामीले 11 जिल्लाका सिडिओ सम्पूर्ण सुरक्षा निकायलाई यहाँ बोलाएर अनि राजभवन राखेर 2 दिनको कार्यक्रम सञ्चालन गर्ने हाम्रो अनुमति थिएन, किनभने अनुमति दिनुपर्थ्यो, यदि पछि पछि भन्यो अनि त्यो कार्यक्रम सम्पन्न हुन सकेन। एउटा कार्यक्रम हामीले यो स्थानीय निर्वाचन भयो, निर्वाचन ताका हामी जनप्रतिनिधि नहुँदाखेरि कार्यक्रम नगरौँ भन्ने स्थिति गयौँ, किनभने विकासको जिम्मेवारी प्रतिनिधिहरू उनीहरू नै हुन्, उनीहरू आएपछि गर्ने भन्दा भन्दै यो विपद व्यवस्थापन क्षमता अभिवृद्धि कार्यक्रम निकै राम्रो कार्यक्रम हामीले सम्पन्न गर्न सकेनौँ, जुन बाबुमा हाम्रो विपद हेर्ने नेपाल प्रहरीको सङ्गठन थियो त्यहाँ गर्ने भन्ने हाम्रो योजना थियो, त्यो कार्यक्रम बाहेक हामीले अन्य कार्यक्रमहरू सबै सम्पन्न गऱ्यौँ। एउटा प्रदेश अनुसन्धान ब्युरो स्थापना, यो कार्यक्रम प्रदेश सरकारले हामीले नीति कानुन बनाएर स्थापना गर्ने यस्तो राष्ट्रिय अनुसन्धान जस्तै टाइपको बैठकमा 3 नम्बर बाहिनी अड्डा भगवती दलगणका सेनानी समीर बस्नेत, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब उपरीक्षक मीनबहादुर घले, यस्तै सशस्त्र प्रहरी बल नेपाल मुक्तिनाथ बाहिनी पोखराका
सशस्त्र प्रहरी नायब उपरीक्षक अरुण शर्मा, यस्तै आन्तरिक मामिला मन्त्रालयका प्रकाश चन्द्र ढुङ्गाना र आन्तरिक मामिला मन्त्रालय पोखराका नन्दलाल पौडेल, इन्द्रकमल सिग्देल, शिव लम्साल लगायतको उपस्थिति रहेको थियो। मन्त्रालयको तर्फबाट गत आर्थिक वर्षमा गरिएको कार्यक्रमको बजेट र कार्यक्रमबारे प्रश्न पारिएको थियो भने चालु आवकको कार्यक्रमबारे पनि अवगत गराइएको थियो।